असङलग्न आन्दोलनको यो शिखर सम्मेलन उन्नाइसौँ शिखर सम्मेलनमा सहभागी हुँदा नेपालको निम्ति र हामी सबैको निम्ति पनि खुसीको कुरा हो र यो उन्नाइसौँ सम्मेलन त्यस्तो बेलामा भयो जति बेला विश्वमा थुप्रै समस्याहरू अलिक गम्भीर रूपले देखा परेका छन् एउटा त भूराजनैतिक जटिलता भनौँ भूराजनीतिमा जुन समस्याहरू देखा परेका छन् चाहे त्यो रुस युक्रेन युद्धको कुरा होस् चाहे प्यालेस्टाइन इजरायलसँग सम्बन्धित कुरा होस् र त्यसै गरी कोभिड नाइन्टिन पेन्डेमिकबाट भर्खर सन् दुनियाँ अगाडि आएको छ त्योसँगबाट सृजित समस्या होस् जो मुख्यत अर्थतन्त्रमा विश्वव्यापी रूपमा त्यसले पारेको प्रभावको कुरा होस् या जलवायु परिवर्तनका कारण चाहिँ जुन जटिलता मानव जातिले फे साम सामना गर्नु परेको छ त्यसको कारणको कुरा होस् या अन्य चाहिँ कम विकसित देशहरूका समस्याको कुरा हो यो सबै सन्दर्भमा अहिले नामको यो उन्नाइसौँ शिखर सम्मेलन भएको छ त्यस कारण मैले नेपालको तर्फबाट यी सबै समस्याको समाधानको निम्ति नामले पहल कदमी लिनुपर्छ नेतृत्व लिनुपर्छ भन्ने कुरामा बढी जोड दिएको छु नामको आवश्यकता र महत्त्व पहिलेभन्दा बढेको छ त्यसकारण अहिले पश्चिमा देशहरूले दे कैयौँ कमिटमेन्टहरू गरे विकसित देशहरूले तर ती कमिटमेन्टहरू पुरा गरेनन् कम विकसित देशहरूप्रति या चाहिँ जलवायु परिवर्तनका कारण सृजित समस्या समाधानका निम्ति भनेर उनीहरूले गरेका प्रतिबद्धताहरू उनीहरूले पालन गरेका छैनन् बरु विभिन्न खालका समस्या सृजना भएका छन् यो परिस्थितिमा नियमले चाहिँ पहल कदमी आफ्नो बढाउनुपर्छ नेतृत्व बढाउनु पर्छ र अलि शक्तिशाली आवाज चाहिँ पर्छ र रा संयुक्त राष्ट्रसङ्घलाई पनि त्यही अनुसार अगाडि बढाउन चाहिँ बल गर्नुपर्छ भन्ने कुरामा नै मैले मुख्य रूपमा जोड दिएँ अहिलेको विश्वभू राजनीतिको स्थिति हेर्दा चाहिँ अलि जटिल र चुनौतीपूर्ण छ भन्ने कुरा देखिएकै छ चा। नेपाल चाहिँ असङलग्न आन्दोलनको एउटा संस्थापक सदस्य पनि हो उन्नाइस सय पचपन्नमा बाङडुङमा जो सम्मेलन भएर नामको बिजारोपण भयो त्यति बेलादेखि नै ने, नेपालले चाहिँ असंलग्न आन्दोलनमा सक्रिय भूमिका खेल्दै आएको छ र नेपालको चाहिँ असङलग्न आन्दोलनसँगको प्रतिबद्धता चाहिँ निरन्तर कायम छ भन्ने कुरा विश्वलाई थाहा पनि छ यस्तो परिस्थितिमा नेपालले पनि चाहिँ महत्त्वपूर्ण रोल खेल्न सक्छ भूमिका खेल्न सक्छ भन्ने ठानेर नै मैले हिजो शिखर सम्मेलनमा नेपालको तर्फबाट अलि जोड दिएर यसलाई चाहिँ सशक्त बनाउने कुरामा विषय पनि राखेँ र आफूले त्यसको निम्ति भूमिका खेल्ने कुरा पनि प्रष्ट गरिएको छ शीतयुद्धको एउटा विशेष स्थितिमा असंलग्न आन्दोलन जन्मियो तर अहिले सीतुयुद्धको भन्दा पनि अझ गम्भीर र जटिल परिस्थिति विश्वमा देखा परेको छ त्यसकारण असङलग्न आन्दोलनको आवश्यकता पनि बदलिएको परिस्थिति जो शीतयुद्धभन्दा कम जटिल छैन त्यसले गर्दा यसलाई सशक्त बनाउनु पर्ने आवश्यकता देखिएको छ मानिसहरूले शीतयुद्धसँग मात्रै जोडेर असंलग्न आन्दोलनलाई हेर्नु उचित छैन यो उपनिवेशीकरणका विरुद्ध नव उपनिवेशीकरणका विरुद्ध अनि चाहिँ शक्ति राष्ट्रहरूको हैकमका विरुद्ध सङ्घर्ष अहिले पनि त्यत्तिकै आवश्यकता छ त्यस कारण असङ्लग्न आन्दोलनको आवश्यकता पहिलेको भन्दा घटेको होइन बरु बढेको छ हिजो वास्तवमा धेरै चाहिँ सरकार प्रमुखहरू राष्ट्र प्रमुखहरूले यसको आवश्यकता अहिले झन् बढेको छ भनेर सामूहिक ढङ्गले जो अभिव्यक्तिहरू आए त्यसले पनि के बताउँछ भने संसारले अब फेरि एकचोटि असङ्लग्न आन्दोलन मार्फत जनताको पक्षमा समानताको पक्षमा सामाजिक न्यायको पक्षमा आवाज उठाउनुपर्छ भन्ने कुरा महसुस गरिएको छ भारतीय विदेश मन्त्री एस जयशङ्करसँग एउटा त हिजो बिहान होल्डिङ रुममा बस्दाखेरि भेट भयो र उहाँको नेपाल भ्रमणको सन्दर्भमा अलिकति समीक्षात्मक कुराकानी हामीहरूको बिचमा भयो उहाँ खुसी हुनुहुन्थ्यो नेपाल भ्रमणबाट मैले पनि त्यसको राम्रो प्रभाव भयो राम्रो भयो भनेर उहाँलाई बधाई पनि भने त्यसको साथै दुई देशको सम्बन्धलाई अझ राम्रो बनाउन दुवै पक्ष अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि गरेँ र मैले अब खास गरी पञ्चेश्वरलाई चाहिँ ब्रेक थ्रु गर्नको लागि दुवै देशले बल गर्नुपर्छ दुई देशको सम्बन्धलाई अझ प्रगाड कसरी बनाउन सकिन्छ आर्थिक सहयोगको क्षेत्रलाई कसरी विस्तार गर्न सकिन्छ नेपालले सामना गरिराखेका चुनौतीहरू आर्थिक चुनौतीहरू खास गरी विकासका चुनौतीहरूमा हामीले आपसी सहयोगलाई अभिवृद्धि कसरी गर्न सकिन्छ भन्ने विषयमा नै केन्द्रित थिए श्रीलङ्काका महामयम राष्ट्रपतिसँग मेरो पहिला न्युयोर्कमा पनि संयुक्त राष्ट्रसङ्घको महासभाको सन्दर्भमा नै भेटघाट भएको थियो र अहिले यहाँ फेरि नाम्सको शिखर सम्मेलनका सन्दर्भमा भर्खरै मात्रै हाम्रो मिटिङ भयो दुवै देशका डेलिगेसन स्तरमा नै चाहिँ हामी थियौँ दुवै देशका परराष्ट्र मन्त्री परराष्ट्र सचिव लगायतका अधिकारीहरू समेतको मिटिङ भयो बडो खुला मनले पारदर्शी तरिकाले श्रीलङ्का र नेपालको सम्बन्धलाई अझ प्रगाड कसरी बनाउन सकिन्छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी भयो त्यसमा व्यापारमा पर्यटनमा अनि कनेक्टिभिटी श्रीलङ्का कोलम्बो र लुम्बिनी एयरपोर्ट जो भर्खरै बनेर अपरेसनमा छ त्यहाँ डाइरेक्ट फ्लाइटको सम्भावनाबारे शिक्षाको क्षेत्रमा सबै र कल्चरमा मुख्यत किनभने बुद्ध जन्मेको देश नेपाल र बुद्धिस्ट कन्ट्री श्रीलङ्काको बिचमा यो मार्फत पनि धेरै चिज गर्न सकिन्छ भन्ने बारेमा खुला मनले कुरा भयो साथसाथै सार्कलाई कसरी फेरि सक्रिय पार्न सकिन्छ भन्ने बारेमा पनि साझा चिन्ता र चासोको साथ कुराकानी भयो समग्रमा श्रीलङ्कासँग हाम्रो जसरी विगतदेखि नै असाध्य हार्दिक सम्बन्ध रहँदै आएको छ त्यही पूर्ण ढङ्गले दुई देशको सम्बन्धलाई सुदृढ गर्ने विषयमा कुरा भयो यो असंलग्न आन्दोलनका संस्थापक मध्ये कतिपय साउथकै देशहरू अहिले अलि विकसित पनि भएका छन् प्रविधिमा पनि अर्थतन्त्रमा पनि उनीहरूको बिचको आपसी सहयोग पनि बढ्नु पर्दछ र उनीहरूले हिजो चाहिँ यो आसङ्लन आन्दोलन संस्थापन गर्दा जुन स्प्रिट थियो त्यो स्प्रिट कायम हुनुपर्छ भन्ने कुरामा हामीले जोड दिएका छौँ तपाईँले भने जस्तो कतिपय देशहरूको डबल स्ट्यान्डर्ड भयो भने मैले त आफ्नो वक्तव्यमा प्रष्टसँग कसैले पनि डबल स्ट्यान्डर्ड दोहोरो नीति चाहिँ अप्नाउन हुँदैन आफ्नो पोजिसन सबले क्लियर गर्नुपर्छ भन्ने कुराको अपिल पनि गरेको छु एक सय बिसभन्दा बढी राष्ट्र संलग्न भएको एउटा संस्था जसमा तेस्रो विश्वका विकसित भन्ने देशहरू पनि छन् यी सबैले एकीकृत ढङ्गले र सङ्गठित ढङ्गले आवाज उठायो भने संयुक्त राष्ट्रसङ्घमा नै धेरै गर्न सक्छन् विश्वमा पनि शान्तिको निम्ति स्थिरताको निम्ति र मानव जातिको सुन्दर भविष्यको निम्ति धेरै गर्न सक्छन् भन्ने कुरा हिजोको र आजको शिखर सम्मेलनले नै र त्यहाँ व्यक्त भएका विचारहरू र प्रतिबद्धताले प्रष्ट पारिसकेका छन् युद्ध चाहिँ र शान्तिको विषय जहिले पनि मानव जातिको इतिहासमा एउटा निकै नै चुनौतीपूर्ण विषय बन्दै आएको छ र शान्तिको आवाज जब विश्वभरि घन्किन्छ चा। युद्ध चाहनेहरू कहीँ न कहीँ चाहिँ पछि हट्नुपर्ने अवस्था सृजना हुन्छ हुने पनि गरेको छ र अहिले पनि मलाई लाग्छ जसले युद्ध चाहन्छन् तिनीहरूका विरुद्ध शान्तिको आवाज विश्वभरिबाट असंलग्न आन्दोलनले घन्काउने हो भने धेरै हदसम्म युद्धको खतरालाई रोक्न सकिन्छ हिजो शिखर सम्मेलनमा दिएको वक्तव्यमा पनि मैले गौतम बुद्ध जन्मेको देश शान्तिका दूत गौतम बुद्धको देशबाट म आएको छु र म शान्तिको निम्ति अपिल गर्न आएको छु भनेर जहाँ जहाँ युद्धहरू छन् तिनी वार्ता र सम्वादको माध्यमबाट शान्तिमा रूपान्तरण गर्नुपर्छ भन्ने कुरा गरे गरेको छु र मलाई लाग्छ गौतम बुद्ध जन्मेको देश हुनुको नाताले नेपालको एउटा ठुलो जिम्मेवारी छ शान्तिको निम्ति अपिल गर्ने शान्तिको निम्ति पहल गर्ने र त्यो वातावरण बनाउनको निम्ति आफ्नो ठाउँबाट सबै भूमिका खेल्ने जिम्मेवारी नेपालको छ चा। आफै युद्धमा संलग्न भएकाले त प्रभाव पार्न सक्दैन नै आफू युद्धमा संलग्न नभएका देशहरूको साझा संस्थाबाट चाहिँ प्रभावकारी भूमिका खेल्न सम्भव हुन्छ अहिले यो उन्नाइसौँ सम्मेलनमा संयुक्त राष्ट्रसङ्घका अध्यक्षले पनि आएर केही अपिल र केही प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यसले संयुक्त राष्ट्रसङ्घमा प्रत्यक्ष यसको प्रभाव परेको कुरा त हिजै पनि देखिनै सक्यो हजुर त्यसमाथि सबै असंलग्न राष्ट्र आन्दोलनसँग सम्बद्ध राष्ट्रहरूले संयुक्त राष्ट्र राष्ट्रसङ्घलाई सामूहिक ढङ्गले अपिल गर्दा र चाहिँ विभिन्न बैठकहरूमा राष्ट्रसङ्घका साधारण सभादेखि अन्य बैठकहरूमा पनि सबैले चाहिँ संयुक्त रूपले आवाज उठाउँदा शान्तिका पक्षमा वातावरण बनाउन धेरै ठुलो योगदान पुग्छ हामी असंलग्न आन्दोलनको संस्थापक सदस्य पनि हुनुको नाताले हाम्रो एउटा विशेष जिम्मेवारी थियो नै असंलग्न आन्दोलनलाई फेरि चाहिँ एउटा सशक्त बनाउने र त्यसलाई अझै एकीकृत र केन्द्रीकृत गरेर अगाडि लैजान सहयोग गर्ने जिम्मेवारी हाम्रो थियो हामीले त्यो जिम्मेवारी पुरा गरेका छौँ यसमा हामी सम्पूर्ण नेपाल र नेपालीहरूले उचित रूपले गर्व गर्न सक्दछौँ भन्ने लाग्छ मलाई एउटा हाम्रो अपिल चाहिँ दुनियाँले राम्रोसँग सुनेको छ मलाई त खुसी छ मैले राष्ट्रसङ्घको महासभामा या कोप ट्वेन्टी एटमा या एफएओको सम्मेलन इटाली रोममा र अहिले नाम्सको सम्मेलनमा जो अपिल गरिएको छ म आफैले के महसुस गर्छु भने सुरुमा म इटाली आउँदाखेरिको रेस्पोन्स विश्व समुदायको विश्वका नेताहरूको र यहाँ आउँदा युएनजिए र अहिले नाम्समा युगाडामा आउँदा जो रेस्पोन्स छ धेरै बढेको मैले महसुस गरेँ अब नेपाललाई धेरैले महत्त्व दिन थालेको चिन्न थालेको बुझ्न थालेको नेपालको कुरा सुन्न थालेको महसुस मलाई चाहिँ राम्रैसँग भएको छ यो नेपाल र नेपालीको निम्ति पक्कै पनि खुसीको कुरा हो मैले भन्न चाहने कुरा के भने अफ्रिकन कन्टिनेन्टमा यो मेरो चाहिँ पहिलो भ्रमण हो अफ्रिकामा मेरो पहिलो भ्रमण युगान्डाबाट सुरु भएको छ युगाडाको इतिहास र यहाँका राष्ट्रपतिको चाहिँ आफ्नो आ, जीवन सङ्घर्ष मैले सर र हेर्दाखेरि धेरै कुरा नेपालसँग र कयौँ कुरा मसँग पनि मिलेको मैले महसुस गरेको छु उहाँले जस्तो सङ्घर्षबाट आउनुभयो जसरी संविधान सभाको आयोजना गरेर संविधान घोषणा गराउनु भयो हामीले पनि सङ्घर्ष शान्ति सम्झौता संविधान सभा हुँदै आउँदा जे अनुभव हासिल गऱ्यौँ मलाई धेरै खुसी लागेको छ र युगन्डा मा प्रवेश गर्ने बित्तिकै यहाँ हामीलाई जस्तो आतिथ्यता भनौँ न एउटा बडो न्यानो स्वागत भयो सम्मान सद्भाव जे महसुस गऱ्यौँ हामीले मैले र मेरो टिमले त्यस कारण यो युगण्डा भ्रमण भनौँ या नाम्सको सम्मेलनमा सहभागिता धेरै नै दुर्गामी र ऐतिहासिक महत्त्वको भयो भन्ने मलाई लागेको छ